विश्वास को मत का लागि सामान्य प्रधानमन्त्रीबाट सचिवालयमा सूचना प्राप्त भएको छ। उक्त सूचनालाई 25 गते को बैठकमै जानकारी गराइन्छ। 26 गते विश्वास को मत लिनका लागि सामान्य प्रधानमन्त्रीले सूचना दिनुभएको भन्ने कुरा जानकारी गराइन्छ। यहाँबाट यो प्रक्रिया प्रारम्भ हुन्छ र 26 गते का दिन सबैभन्दा पहिला बैठक प्रारम्भ भइसकेपछि सामान्य प्रधानमन्त्रीज्यूले उक्त प्रस्ताव को सम्बन्धमा वक्तव्य राखेर प्रस्ताव पेश गर्नुहुन्छ। आफ्नो छोटो वक्तव्य प्रस्तुत गर्नुहुन्छ र प्रस्तावलाई पेश गर्नुहुन्छ। त्यस पछाडि सामान्य ज्येष्ठ सदस्यले उक्त प्रस्तावको सम्बन्धमा छलफल गर्न समयावधि निर्धारण गर्नुहुन्छ र त्यो समयावधिमा अब बोल्न इच्छुक सदस्यहरूले छलफलमा भाग लिनुहुनेछ र छलफल समाप्त भइसकेपछि फेरि सामान्य प्रधानमन्त्रीले त्यसको सन्दर्भमा जवाफ दिनुहुन्छ अथवा त्यसको सम्बन्धमा सम्बोधन गर्नुहुन्छ र अन्तमा त्यो प्रस्तावमाथि छलफल समाप्त भएर सभामुख सम्मानित प्रधानमन्त्रीजीले जवाफ पनि दिइसकेपछि त्यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिन्छ। यो निर्णयार्थ प्रस्तुत गर्ने भनेको चाहिँ सदस्यहरूलाई मत दिनका लागि प्रस्तावको पक्षमा र विपक्षमा मत दिनका लागि त्यो समय दिने हो। त्यो प्रस्ताव मत विभाजनबाट हुन्छ र दस्तखत सहितको मत विभाजन हुन्छ। सदस्यहरूले हुन्छ हुन्न भन्ने पक्षमा आफ्नो तर्फबाट मतदान गर्नुपर्ने हुन्छ र त्यो मतको परिणामअनुसारै त्यसको नतिजा सुनाइन्छ। यदि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो प्रस्तावको पक्षमा सभामा कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत प्राप्त गर्नुभयो भने त्यो प्रस्ताव चाहिँ पारित भएको स्वीकृत भएको मानिन्छ र त्यो प्रस्तावलाई पारित भइसकेपछि राष्ट्रपति समक्ष सचिवालयले लेखेर पठाउँछ। यसरी त्यो प्रस्तावको प्रक्रिया पुरा हुन्छ र सामान्य प्रधानमन्त्रीले पेश गर्नुभएको विश्वासको मत सभाबाट अनुमोदन भएपछि उहाँले संवैधानिक व्यवस्था बमोजिम प्रधानमन्त्रीको रूपमा विश्वास मत प्राप्त भएको मानिन्छ।